रोजे को सोचे को सबै बुरा। वेलकम फ्रेंड, तपाईहरुलाई एकचोटि फेरि स्वागत छ द नेपाली रिभ्युअरको अर्को नयाँ भिडियोमा। आजको यो भिडियोमा आज हामी युट्युबमा रेकर्ड ब्रेकिङ भ्युज बनाइराखेको फर्की फर्की मुभीको बारेमा डिटेलमा कुरा गर्नेछौँ। साथै यो फिल्म इङ्ग्लिस फिल्मको रिमेक हो या फ्रेस स्टोरी हो त्यसको बारेमा पनि कुरा गर्नेछौँ। जेठ 10 गते बुद्ध जयन्तीलाई टार्गेट गरेर रिलिज हुन गइरहेको यो फिल्मको ट्रेलरले 24 घन्टामा 10 लाखभन्दा धेरै भ्युज पाएको थियो। यो ट्रेलरले रिलिज भएको 5 दिनमा 23 लाखभन्दा धेरै भ्युज पाएको छ। उसो त अनमोल केसीको फ्यान बेस पनि राम्रै देख्न सकिन्छ। एउटा नयाँ कन्सेप्ट र नयाँ एटेम्प्टका साथ पर्दामा देखिएका अनमोल केसी योभन्दा अगाडि पनि छड्के 2.0मा केही नयाँ गर्न खोजेका थिए, तर कमजोर स्टोरी लाइन र कमजोर डाइरेक्सनका कारण त्यो फिल्म बक्स अफिसमा डिजास्टर साबित भयो। जेठ 10 गते रिलिज हुन गइरहेको यो फिल्ममा लिड रोलमा अनमोल केसीको साथमा जसिता गुरुङ, सलोन बस्नेत जस्ता कलाकारलाई हामी देख्न सक्नेछौँ। सुयोग गुरुङबाट डाइरेक्टेड यो फिल्मको ट्रेलर हेर्दा मुभी 1993 रिलिज भएको फिल्म ग्राउन्ड हग डेसँग मिल्दो जुल्दो देखिन्छ। यो फिल्म पनि टाइम ट्राभलमा आधारित थियो। फर्की फर्की मुभीको प्लट र ग्राउन्ड हग डेको प्लट, साथै फर्की फर्की मुभीको पात्र अनमोल केसी र ग्राउन्ड हग डेका मुख्य पात्र विल मुर्रेको आफूलाई भगवान् ठान्ने कमान्डर नि उस्तै देखिन्छ। ट्रेलरमा प्रिजेन्ट भएका केही सिनहरू ग्राउन्ड हग डेसँग इन्सपायर्ड भएको हामी देख्न सक्छौँ। तर डाइरेक्टर सुयोग गुरुङको अनुसार यो फिल्म कुनै फिल्मबाट इन्सपायर्ड मात्र भएको हो, तर स्टोरी फरक हुने दावी गरेका छन्। टाइम ट्राभल र टाइम लुप कन्सेप्टमा आधारित यो फिल्मको कन्सेप्ट नेपाली फिल्म इन्डस्ट्रीको लागि नयाँ र युनिक हो। अरू जेसुकै भए पनि एक फरक स्टोरी लाइनका साथ फिल्म प्रेजेन्ट गरिनु पर्यो। कसैले औँला उठाउने ठाउँ चाहिँ छाड्नु भएन, तर टाइम ट्राभलमा आधारित मुभीको कन्सेप्ट एउटै हुन्छ। अब स्टोरी एक्जिक्युसनमा डाइरेक्टरले कति मेहनत गरेका छन् त्यो त हेर्दै जाउँ।